साथीहरु नमस्कार अनि स्वागत छ मेरो YouTube च्यानल थर्ड आई डिस्कसनमा। आजको हाम्रो डिस्कसनको टपिक रहेको छ फ्रेन्च रिभोल्युसन यानी कि फ्रान्स क्रान्ति। साथीहरु मैले एक हप्ता अगाडि नेपोलियन बोनापार्टेको बायोग्राफी अथवा जीवनी यहाँहरुको सामुन्ने राखेको थिए। त्यस्तै फ्रेन्च रिभोल्युसन एकदमै आवश्यक र हामीले जान्नै पर्ने र बुझ्नै पर्ने टपिक रहेको छ। फ्रान्समा फ्रेन्च रिभोल्युसन अथवा यानी कि फ्रान्स क्रान्ति कसरी भयो र के कुराहरुले फ्रान्स क्रान्तिसम्म पुर्यायो। 1789 देखि 1799 सम्म 10 वर्ष फ्रान्स क्रान्ति चल्यो। यसका कन्सिक्वेन्सेसहरु के थिए भन्ने कुराहरुमा हामी डिस्कस गर्नेछौं। साथीहरु आज हाम्रो फ्रेन्च रिभोल्युसनको कन्टेन्ट रहेको छ कज। हामीले यसमा कज डिस्कसन गर्नेछौं। फ्रेन्च रिभोल्युसन कसरी भयो त, फ्रान्स क्रान्तिको कारणहरु के थिए, उनका मुख्य कारणहरु, फ्रान्स क्रान्ति को बीचमा के इन्सिडेन्टहरु भए जसले गर्दा फ्रान्स क्रान्तिलाई अझ उग्र बनायो, अथवा के इन्सिडेन्टहरु भए ती बीचका कन्सिक्वेन्सेसहरु के निम्ताए त, अन्त्यमा फ्रान्स क्रान्तिको अन्त्यमा फ्रान्सेली जनताहरुले के पाए त, अथवा फ्रान्सको शासन सत्ता कसरी परिवर्तन भयो त, फ्रान्समा के परिवर्तन आयो त, क्रान्तिले के परिवर्तन ल्याउँदो रहेछ त, क्रान्तिले के सुधार ल्याउँदो रहेछ, के क्रान्तिले साँच्चै नै देश परिवर्तन गर्छ, यी कुराहरु आज हामी डिस्कसन गर्नेछौं। साथीहरु सुरुमा फ्रान्स रिभोल्युसन भनेको के हो, व्हाट इज फ्रान्स रिभोल्युसन। फ्रान्स रिभोल्युसन भनेको एउटा यस्तो इभेन्ट अफ पिरियड हो है, इभेन्ट अफ पिरियड हो। 1789 देखि 1799 सम्म फ्रान्समा जे इन्सिडेन्टहरु भए त्यसैलाई नै, त्यही 10 वर्षको पिरियडलाई नै के भनिएको, फ्रान्स रिभोल्युसन, फ्रान्स क्रान्ति भनिएको थियो, जसमा सोशल पोलिटिकल चेन्जेसहरु भए। फ्रान्समा सोशल पोलिटिकल चेन्जेसहरु भए जसले मोनार्कीलाई नै जरैदेखि उखालेर फालिदियो र देशलाई रिपब्लिक बनायो। साथीहरु कज अफ फ्रेन्च रिभोल्युसनलाई 4 दृष्टिकोणले हेरिएको छ। पहिलो दृष्टिकोण रहेको छ पोलिटिकल कज, सोशल कज, इन्टेलेक्चुअल कज, इकोनोमिक कज। यी कजहरु के हुन् र यी कजहरुले कसरी असर गरे, यी कजहरुले कसरी फ्रेन्च रिभोल्युसन निम्ताए भन्ने कुरा हामी अगाडि डिस्कस गर्नेछौं। सुरु गरौं पोलिटिकल कजबाट। साथीहरु पोलिटिकल कजमा एब्सोल्युट मोनार्की अफ बुर्बन डाइनेस्टी, बुर्बन डाइनेस्टीले राज गरिरहेको थियो त्यतिखेर फ्रान्समा। एब्सोल्युट मोनार्क भनेको के हो भन्दा किङले, राजाले जे मन लागे त्यही गर्ने, निरंकुश तानाशाह, न कुनै संसद छ, न कुनै मन्त्रालय छ, न कुनै कसैको सल्लाह लिनु छ, न कुनै मन्त्रीमण्डल छ, केही पनि छैन, नथिङ। सिधै किङले आफैले चाहिँ आफूलाई जे मन लाग्छ त्यही गर्ने। सुरु गरौं किङ लुई 14 बाट। 1643 मा किङ लुई फ्रान्सको गद्दीमा आएर बसेका थिए। उनले पावर सबै सेन्ट्रलाइज गरेर राखेका थिए, एकदम लग्जरियस लाइफ बिताउँथे, पावरको अनलिमिटेड युज गर्थे। लेटर डे क्याचेट भनेर एउटा लेटर थियो, यो पक्राउ पुर्जी जस्तै हो, यिनले जारी गरेर जसलाई पनि एरेस्ट गराउँथे, जसलाई पनि थुनाउँथे। यिनी एकदम तानाशाह हुन् भनेर यिनको स्टेटमेन्ट पनि एउटा छ, आई एम द स्टेट भन्ने, आई एम द स्टेट भन्ने यिनको स्टेटमेन्टले यिनी पक्का तानाशाह थिए भन्ने कुरा जताउँछ। त्यसपछि आउँछ लुई 1715 मा फ्रान्सका राजा भएका थिए। 15 को पालामा फ्रान्स पुरै ऋणमा गइसकेको थियो, डेप्थ इन्क्रिज भएको थियो। केले गर्दा? 7 इयर वार। 7 इयर वार भनेको फ्रान्स र ब्रिटेन बीचको वार। त्यतिखेर 7 इयर वार भएको थियो फ्रान्स र ब्रिटेन बीचको। यसमा फ्रान्स पनि डुबेको थियो एकदम डेप्थमा। 7 वर्ष वार भए साथीहरु कल्पना गर्नुस् कस्तो भयो होला। ब्रिटेन पनि पुरै ऋणमा डुबेको थियो, फ्रान्स पनि ऋणमा डुबेको थियो, इकोनोमिक कन्डिसन दुईटैको ध्वस्त भएको थियो। ब्रिटेनले के गर्यो त्यतिखेर, ब्रिटेनले युएसमा जुन कोलोनी थियो उसको वहाँ ट्याक्स बढाउन खोज्यो। त्यो पनि एउटा कारण के थियो, अमेरिकन रिभोल्युसन कारण थियो भने फ्रान्सले पनि आफ्नो उसमा अब डेप्थलाई चाहिँ लेभलमा ल्याउनु पर्यो। त्यसकारणले फ्रान्सले पनि के गर्न खोज्यो, ट्याक्स बढाउन खोज्यो। यो पनि फ्रान्स रिभोल्युसन एउटा कारण बन्न पुग्यो। त्यसैले 7 इयर वार दुईटा रिभोल्युसनको कारण बन्न पुगिन्छ। यो एकदम इम्पोर्टेन्ट छ साथीहरु, यसको विषयमा म छुट्टै भिडियो बनाउँला। यति बुझ्नुस् कि अहिले फ्रान्स र ब्रिटेन बीचको वार भएको थियो 7 इयर। पुअर एडमिनिस्ट्रेसन एकदम खतम कन्डिसनमा थियो। इकोनोमिक कन्डिसन विक भइसकेको थियो। फरेन पोलिसीहरु एकदम डिफेक्टिभ थियो। लुई 16 को बारेमा यही 7 इयर्स वारले गर्दा सम्पूर्ण चीज डुबेको थियो। तै पनि राजघरानाहरु केमा बसेका थिए, आनन्दमा बसेका थिए, ऐसो आराममा बसेका थिए। जनताहरुलाई के गरेको थिए, दोस्तै बनाएर राखेका थिए। साथीहरु वारका कारण फ्रान्स कम्प्लिटली बैंक्रप्ट भइसकेको थियो। लुई 15 ले यसलाई पछि रियलाइज गरे र मर्ने बेलामा यिनी रोए के भने, आफ्टर मी द डिल्युज, म पछि ठुलो बाढी आउँदैछ भनेर रोए। साथीहरु त्यसपछि आउँछन् लुई 16। साथीहरु म फ्रान्सको रिभोल्युसनको कुनै कसैलाई मुख्य कारक मान्छु भने
लुई 16लाई मान्छु। लुई 16ले राज्य सत्ता सम्हाल्न सकेनन्। लुई 16 को बारेमा इकोनोमिक कन्डिसन ध्वस्त भइसकेको थियो। लुई 16 आफैमा नरहर मान्छे पनि हैनन्, तर यिनले बोल्ड डिसिजन कहिले पनि लिन सकेनन्, स्ट्रङ डिसिजन कहिले पनि लिन सकेनन्। एक दिन एउटा कुरा गर्ने, अर्को दिन अर्को कुरा गर्ने, देशको लागि एउटा स्ट्रङ डिसिजन लिन सकेनन्। यिनी आफ्नो श्रीमतीदेखि हैरान थिए। यिनकी श्रीमती ब्याड एडभाइजर थिइन्। यिनको श्रीमतीले ट्याक्स बढाउनु पर्छ भन्ने कुराको मात्रै एडभाइस दिन्थे र यिनकी श्रीमती मो थिइन् भन्दा डटर अफ अस्ट्रियन एम्प्रेस, अस्ट्रियाका राजाका छोरी थिइन्। यिनले आफूलाई म अस्ट्रियाका राजाको छोरी हो, मलाई के टेन्सन छ, म त मस्त खान्छु बस्छु भनेर यिनले नै लग्जरियस लाइफ जिउने, अरू देशसँग ऋण निकालेर यिनलाई पोस्ने राजाले गर्न थाले। एउटा कारण त्यो थियो भने अनि अमेरिकन वार अफ इन्डिपेन्डेन्स पनि भयो। अमेरिकन वार अफ इन्डिपेन्डेन्समा फ्रान्सले के गर्यो, युएसलाई सपोर्ट गर्यो। फ्रान्सले युएसलाई सपोर्ट गर्ने बित्तिकै फ्रान्सले युएसलाई किन सपोर्ट गर्यो त? फ्रान्सले केही पनि पाउनु नपाउनु तै पनि युएसलाई किन सपोर्ट, आफ्नो इकोनोमिक कन्डिसन ध्वस्त हुँदाहुँदै किन सपोर्ट गर्यो भन्दाखेरि फ्रान्सले त उता 7 इयर वार हारेको थियो, कोसँग? ब्रिटेनसँग हारेको थियो। त्यसैको इगोले गर्दाखेरि ब्रिटेन विरुद्ध उचाल्नलाई के गर्यो, युएसको साथ दियो। त्यसले गर्दा झन इकोनोमिक के भयो, ध्वस्त खतमै भयो कि। त्यसपछि अर्को कुरो के पनि हो, यो जुन लुई 16 थिए यिनको आलिसान बङ्गला थियो। आलिसान बङ्गला यिनीहरू सिफ्ट भएको थिए। 1682 मा यिनीहरू बङ्गलामा सिफ्ट भएको थिए। त्यसलाई भर्सिलिस प्यालेस पनि भन्छ। त्यो प्यालेसमा देखाउँदा पहिला कहाँ बस्थे यिनीहरू त? टुलिरिस प्यालेसमा बस्थे। त्यो रिभर साइन, यो पेरिसमा रिभर साइनमा रहेको प्यालेसमा बस्थे भने यहाँ सिफ्ट भएको थियो। यो भर्सिलिस प्यालेसमा 1682 मा सिफ्ट भएको थियो। यो भर्सिलिस प्यालेस है, यो भर्सिलिस प्यालेस यो सिटीबाट अलिकति राजाहरूलाई एकान्त ठाउँ चाहियो। पेरिस त्यतिखेर एकदम प्याक थियो, हल्ला मान्छेहरूको भिड धेरै भयो, हामी चाहिँ एकान्त ठाउँमा बस्छौँ भनेर राजाहरूले के गरेको थिए, पेरिसबाट केही टाढा जङ्गलको बिचमा यो भर्सिलिस प्यालेस बनाएको थिए। यो प्यालेस 8.2 किलोमिटर स्क्वायरको एरियामा थियो। अब सोच्नुहोस् 8.2 किलोमिटर स्क्वायरको बिचमा यो प्यालेस, र जनतासँग के भयो, सबै चिज कट भयो। उनीहरू कमन पिपुलसँग यिनीहरू भेट्नै पाएन। जमिनी हकीकत के भयो, ध्वस्त भयो। जमिनी हकीकत ध्वस्त भइसकेपछि यो पनि एउटा मुख्य कारण हो, राजा र जनताको एउटा कनेक्सन भएन। राजालाई जमिनी हकीकत थाहा भएन, जनताले के गरिरहेका छन्, के खाइरहेका छन्, जनता कस्तो अवस्थामा छन् भन्ने कुरो राजाले त्यो जनतासँग कनेक्सन गर्न खोजेनन्। यो पनि फ्रान्स रिभोल्युसनको मुख्य कारण हो। केसमा रहेर, पोलिटिकल कजमा रहेर। साथीहरू, यो भर्सिलिस प्यालेस हो। यो भर्सिलिस प्यालेस यहाँ हेर्नुहोस्, यो पुरै गार्डन हो प्यालेसको। यो पनि पुरै गार्डन हो। यो मैले भने नि तपाईँहरूले 8.2 किलोमिटर स्क्वायरको एरियामा रहेको छ। यो पुरै प्यालेस हो, त्यतिखेरको प्यालेस। र त्यसको भित्र हेर्ने हो भने यो प्यालेसको भित्रको एरिया रहेको छ। यो बाहिर अहिलेको तत्कालको गार्डन एरिया अहिले यो रहेको छ। फ्रन्टल भ्यू, अहिलेको फ्रन्टल भ्यू प्यालेसको। अहिलेलाई म्युजियम बनाइएको छ। अहिले यो प्यालेसको भित्री भ्यू हो, हेर्नुहोस् कति ल्याभिस छ प्यालेस, कति ल्याभिस छ। प्यालेसको इन्टिरियर डेकोरेसन हेर्नुहोस् कति ल्याभिस छ। मूर्तिहरू हेर्नुहोस्, एक चिजलाई एकदम सानो चिजलाई बनाइएको छ। यति बारिकीसँग बनाइएको छ, यति राम्रो बनाइएको छ, यति सौखिन तरिकाले बनाइएको छ प्यालेस। साथीहरू, आउनुहोस् अब कुरा गरौँ सोसियल कजको। फ्रान्समा सोसियल कज के कारणले सोसियल कज भयो त? 3 स्टेट थियो फ्रान्समा। 3 स्टेटमा एउटा फर्स्ट स्टेट थियो जसमा क्लर्जी पर्थे। क्लर्जीमा राजाका नजिकका भारदारहरू अथवा बिशप्स, चर्चका बिशप्सहरू, हाई क्लास र लो क्लास। क्लर्जीमा पनि हाई क्लास र लो क्लास थियो। हाई क्लासको क्लर्जीहरू राजाका नजिकहरू, सरकारका एकदम वरिष्ठ कर्मचारीहरू थिए भने सेकेन्ड क्लास क्लर्जीहरू प्रिस्ट, मङ्क्स, नन्सहरू थिए है। यिनीहरू फर्स्ट स्टेटहरू। साथीहरू, फर्स्ट स्टेटको पपुलेसन 0.5% थियो र यिनीहरूसँग 10% ल्यान्ड थियो। दोस्रो छ सेकेन्ड स्टेट। सेकेन्ड स्टेटमा नोबिलिटी भनेको राजाका आसेपासेहरू, राजाका नजिकका मान्छेहरू, राजाभन्दा अरू मान्छेहरू अथवा राजाका वरिष्ठ कर्मचारीहरू, राजाका नजिकका मान्छेहरू। सेकेन्ड स्टेट नोबिलिटी। राजाको कुनै पनि स्टेट थिएन, राजा आउट अफ स्टेट थिए। सबैभन्दा माथि राजा थिए। त्यसपछि सेकेन्ड स्टेटमा कति मान्छे थिए भन्दा 1.5 मान्छे थिए फ्रान्समा। 1.5 पपुलेसन थियो फ्रान्सको। सेकेन्ड स्टेट वाज एक्जेम्प्टेड फ्रम द कोर्बे रोयल। कोर्बे रोयल भनेको फोर्स लेबर अन द रोड, जसलाई पनि उनीहरूले काम लगाउन पाउने, पैसा नदिए पनि हुने। र अर्को उनीहरूलाई ट्याक्स फ्री पनि थियो। केमा? ग्याभेले ट्याक्स भन्थ्यो, नुनमा ट्याक्स लाग्थ्यो, नुनको ट्याक्स। त्यो ट्याक्स पनि उनीहरूले तिर्नु पर्थेन। अनि अर्को टेले भन्ने ट्याक्स थियो, त्यो ल्यान्डमा लाग्थ्यो, त्यो पनि यिनीहरूले तिर्नु पर्थेन। फर्स्ट र सेकेन्ड स्टेटहरूलाई दुईटैलाई के थियो, यो ट्याक्स के थियो, माफ थियो
है। आउनुस् थर्ड स्टेजमा को पर्छन् त्यो हेरौँ। थर्ड स्टेट भनेको कमनरहरू, सामान्य मान्छेहरू। थर्ड स्टेट भनेको थर्ड स्टेटका मान्छेहरूलाई, थर्ड स्टेटहरू दोज हु वर नट द मेम्बर अफ देयर अफ एबभ भन्न खोजेको। थर्ड स्टेटमा को पर्छन् भन्दा फर्स्ट स्टेज र सेकेन्ड स्टेजमा जो पर्दैनन् तिनीहरू चाहिँ थर्ड स्टेटमा पर्छन्। 90% फ्रान्स पपुलेसनहरू कहाँ पर्थे? थर्ड स्टेजमा पर्थे। 90% पपुलेसन, त्यसमध्ये के फार्मरहरू थिए है, कोही लेबरहरू थिए, फ्री पिजेन्टहरू, फ्रीमा काम गर्ने, नोबल्स लर्डकोमा फ्रीमा, सामन्त चाहिँ कोही जमिनदारकोमा फ्रीमा काम गर्ने, उनीहरूकोमा गजानी फ्रीमा काम गर्ने, उनीहरूले दिए खाने नदिए नखाने है। उनीहरूलाई नै के गरिन्थ्यो? हाई ट्याक्स लगाइन्थ्यो। उनीहरूले नै एकदम हाई ट्याक्स तिर्थे, नुनमा ट्याक्स तिर्थे, यिनीहरूले हरेक कुरामा ट्याक्स तिर्थे। ब्रेड एन्ड बटर शुद्ध किन्दा यिनीहरूलाई हाई ट्याक्स लाग्थ्यो है। त्यसपछि 27 मिलियन पिपुल इन द थर्ड स्टेट when the France revolution started। 27 मिलियन पिपुलहरू चाहिँ थर्ड स्टेटमा जब फ्रान्स रिभोल्युसन के भयो स्टार्ट भएको थियो। फ्रान्समा थर्ड स्टेजमा एकदम हाहाकार भएको थियो त्यतिखेर। फिजिकल लेबरहरू लगाउने उनीहरूलाई, तर फुड सर्टेजहरू है, अनि के अरे यो मस्ट वेयर बर्न विदिन दिस ग्रुप एन्ड डाइड एज अ पार्ट अफ इट टु। यसैमा जन्मिन्थे, यसैमा यो दास गर्दा गर्दै मर्थे, हैरान थियो उनीहरूको। अब कुनै निस्किन्थे ब्याटलमा, ब्रेभेरीहरू देखाउँथे, एक्स्ट्रा अर्डिनरी मान्छे, थर्ड स्टेटका मान्छेहरू है, एक्स्ट्रा ब्याटलमा देखाउँथे। उनीहरूले के गर्थे? कोही ब्याटलमा ब्रेभेरी देखाउँथे, कोही रिलिजियस लाइफ, धार्मिक जीवनमा प्रवेश गर्थे। तिनीहरूले चाहिँ यसो माथिका सेकेन्ड स्टेटका मान्छेहरूसँग बिहा गर्थे है। यो चाहिँ एकदम रियरै हुन्थ्यो। अनि अर्को हेरौँ, फर्स्ट स्टेज र सेकेन्ड स्टेज ट्याक्स फ्री थियो, मैले अघि भनिसकेँ। ल्याभिस लाइफ थियो नोबेलिटीको, राजाको आसेपासेको एकदम ल्याभिस लाइफ थियो। हाई ट्याक्स अन थर्ड स्टेज हाई ट्याक्स थियो। कारणहरू भन्दैछु, यो चाहिँ हामी सोसियल कजभित्र रहेर कारणहरू भन्दैछु। एजुकेटेड मिडल क्लास भनेको फ्याक्ट्रीमा काम गर्ने, अड्डा अदालतमा काम गर्ने, अथवा यो सरकारी कर्मचारीहरू, यो ब्रुजोस भन्थ्यो यिनीहरूलाई, ब्रुजोस है, मिडल क्लास, वेल टु डु मिडल क्लास भनौँ न। अर्को अन्डर वर्कर एन्ड रुरल वर्कर थियो, तिनीहरूलाई प्रोलिटेरिएट भन्छ। प्रोलिटेरिएट भन्ने नेपालीमा सर्वहारा, यिनीहरू चाहिँ तल्लो लेभलमा थियो। यो यसरी मैले यहाँ यो ग्राफ राखिदिएको छु, ग्राफ हेर्नु होला साथीहरू। इन्टेलेक्चुअल कज हेर्ने हो भने इन्टेलेक्चुअल कजमा के छ त? एज अफ इन्लाइटेनमेन्टको एज थियो त्यतिखेर। केसमा? लिटरेचरमा, फिलोसफीमा है, हरेक कुरामा चाहिँ इन्लाइटेनमेन्टको एज थियो। अब यहाँ हेरौँ, डेभलपमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजी एन्ड ह्युमन फिलोसफीहरू डेभलप भइरहेका थिए। राइज अफ फिलोसफर्सहरू राइज भइरहेका थिए। जोन लक एक इङ्ग्लिस फिलोसफर थिए। He defended the claim that men are free by the nature, equal against claim that God made all the people naturally subject to the monarch। सबैजना आफ्नो मालिक हो, सबैजना फ्री हो, सबैजना आफ्नो राजा हो भनेर भगवानले भनेका छन् भनेर भगवानले बनाए भनेर चाहिँ यिनले यस्तो स्टेटमेन्टहरू दिन थाले। यो कुराहरू मान्छेले पढ्न थाले। यिनलाई फादर अफ लिबरलिजम पनि भनिन्छ। लिबरलिजम भनेको फ्रिडम, फादर अफ फ्रिडम पनि भनिन्छ जोन लकलाई। त्यही भएर अब आफ्नो रुसियाको हेरौँ। जेनेभन फिलोसफर थिए। यिनका स्टेटमेन्ट थियो, म्यान इज बर्न फ्री एन्ड एभ्रिवेयर हि इज इन जेल। यो कुरा यिनको थियो। यो मान्छेहरूले पढ्न थाले। त्यतिखेर इमानुएल कान्ट थिए, इन्फ्लुएन्सियल जर्मन फिलोसफर थिए। डेनिस डेरिडेट थिए, फ्रेन्च फिलोसफर थिए। म्यान विल बी फ्री अन्टिल द लास्ट किङ इज स्ट्राङ्गल बाई द एन्थ्रेल अफ द लास्ट प्रिस्ट। यो भनेको मान्छे तब मात्र फ्री हुन्छ जब प्रिस्टको है, जब चाहिँ चर्चको एउटा फादरको, चर्चको अन्तिम फादरको आन्द्राबाट निकालेर राजाको घाँटी के गरिन्छ? थिचेर मारिन्छ, तब मान्छे मात्र फ्री हुन्छ। भन्न खोजेको चर्चका मान्छे र राजाले मान्छेको रगत चुसिरहेका थिए है। त्यसपछि यो फ्रान्स फिलोसफर थिए है, डेनिस डिटेरोट। त्यसपछि मोन्टेस्क्यूको सुनौँ, फ्रेन्च फिलोसफरको सेपरेट अफ चर्च र स्टेटलाई सेपरेट गर्नुपर्छ भन्ने यिनको भनाइ थियो है, मोन्टेस्क्यूको। त्यसपछि भोल्टायर हेरौँ, फ्रेन्च राइटर थिए नि। एडभोकेसी अफ फ्रिडम अफ स्पिच, फ्रिडम हुनुपर्छ, रिलिजियन्स र चर्च सेपरेट हुनुपर्छ, मान्छेले फ्रिडम पाउनुपर्छ भन्ने कुरा यिनले एडभोकेसी गरेका थिए। यिनै कुराहरू मान्छेले पढ्न थाले, यिनै कुराहरू मान्छेले जान्न थाले, सबै कुरा मान्छेले चाहिँ ज्ञान हासिल गर्न थाले। यसलाई चाहिँ हामी इन्टेलेक्चुअल कल, त्यो ज्ञान हासिल गर्छ। हामीलाई त यसरी थिचेर राखिरहेका रहेछन्, यसरी मिचोमा हामी बसेका रहेछौँ भन्ने कुराहरूले मान्छे बुझ्न थाले, मान्छेमा के आउन थाल्यो? ज्ञान आउन थाल्यो। र 4 नम्बरमा मैले के राखेको छु भन्दा, द फ्रान्स मोनार्की ह्याड अनलिमिटेड पावर एन्ड दे डिक्लेयर देमसेल्फ एज द रिप्रेजेन्टेटिभ अफ गड है। अब इन्टेलेक्चुअल पिपुलले के सोध्न थाले भन्दा, कसरी
चाहिँ राजा चाहिँ रिप्रेजेन्टेटिभ अफ गड भयो है। कहाँ लेखेको छ, यो कसले भनेको भन्ने कुरा चाहिँ पढे लेखा मान्छेले उठाउन थाल्यो। साथीहरू त्यतिखेर एउटा चलन थियो यो सलुन डिस्कसन भन्ने। सलुन डिस्कसन भनेको मान्छेहरू चाहिँ एउटा काहीँ भेला हुने, एउटा रुममा भेला हुने, एउटा रुममा भेला भएर चाहिँ एउटाले सर्लक्क पढेर पेम्पलेटहरू सुनाउने, पत्रिकाहरू पढेर सुनाउने है। सलुन डिस्कसन यो एउटा कल्चरै थियो। सलुन अथवा एउटा हुन्छ नि, सलुन भनेको एक ठाउँमा मान्छे सबैजना जम्मा भएर एकजनाले पढेर एउटा एकजनाले वाचन गरेर हाम्रो चौतारी बैठक भने जस्तो एउटा चाहिँ त्यतिखेर चलन थियो। मान्छे सलुनमा भेला हुन्थे, अथवा जस्तो सलुन सम्झिनुहोस्, अब कपाल काट्ने सलुन भनौँ न, अब त्यो सलुनमा पनि हामी कहिलेका कुरा गर्छौँ नि, कपाल काट्दाको कुरा गर्छौँ, तर यो चाहिँ त्यस्तो चाहिँ होइन होइन, त्यस्तै सम्झिनुहोस् तपाईँ, त्यस्तो चाहिँ होइन। मान्छे एउटा रुममा क्लोज रुममा जम्मा हुन्थे र एकजनाले भन्थ्यो र सबले सुन्थे। सलुन सिस्टम थियो। त्यतिखेर के पढ्थ्यो त, न्युज पेपरहरू, बुकहरू, पेम्पलेटहरू सबलाई पढेर सुनाइन्थ्यो आइडियाहरू स्प्रेड गर्नलाई है। ग्रेट ब्रिटेन लिमिटेड द किङ, ग्रेट ब्रिटेनले त्यतिखेर किङको पावर लिमिटेड गरिदियो है। अनि यो पनि बुझे मान्छेहरूले किङलाई चाहिँ पावर लिमिटेड राख्नु पर्छ, कन्स्टिट्युसनल मोनार्की राख्दा राम्रो हुँदो रहेछ भन्ने कुरा मान्छेको दिमागमा आउन थाल्यो। अमेरिकन रिबेल एगेन्स्ट द ब्रिटिसलाई अमेरिकन रिभोल्युसन थियो त्यतिखेर। अमेरिकन रिभोल्युसनले पनि धेरै असर पार्यो। रिभोल्युसन गरेपछि देश चाहिँ आजाद हुँदो रहेछ, हामीले चाहिँ जसलाई पनि जनता मिल्यो भने हामीले चाहिँ सबैलाई भगाउन सक्दो रहेछौँ भन्ने कन्सेप्ट मान्छेमा आइसकेको थियो। यो थियो साथीहरू यो सलुन डिस्कसन भन्छ यसलाई। सबैजना मान्छे यसरी भेला हुन्थे एउटा क्लोज रुममा। यो बिचको मान्छेहरू चाहिँ पढेर सुनाइरहेछ। म यहाँ तपाईँले अर्को रङ युज गर्छु। बिचको मान्छे यहाँ पढेर सुनाइरहेछ, यसले सबले सुनिरहेछ। यसरी चाहिँ आइडियाहरू स्प्रेड गरिन्थ्यो त्यतिखेर। अब आउनुहोस् इकोनोमिक कजको बारेमा एक्सप्लेन गरौँ। इकोनोमिक कजमा के भयो त साथीहरू? इकोनोमिक कजमा वारको कारणले इङ्ल्यान्ड एकदम डेप्थमा थियो, एकदम ऋणमा थियो है। त्यही पनि किङ र क्विनहरू कि एकदम लग्जरियस लाइफ बिताइरहेका थिए है, आनन्दको जीवन बिताइरहेका थिए। एक्सपेन्स अफ वार गर्नलाई यो सेभेन इयर वारले गर्दाखेरि झन् फ्रान्स एकदम गाडिएको अवस्थामा, झन् क्विन मेरी एन्टोनियटको अनावश्यक खर्चहरू है, रोयल ट्रेजरी सकिन लागिसकेको थियो। त्यही बेलामा राइजिङ अफ पपुलेसन भयो। पपुलेसन 1700 देखि 1789सम्म 2 करोडदेखि 2.8 करोडसम्म पपुलेसन बढ्थ्यो। त्यो बेलामा हेलिस्टोमहरू आयो, ड्राउटहरू हुन्छ नि, सुक्खाहरू पर्न थाल्यो, हार्भेस्टहरू भएन, हार्स विन्टरहरू भयो, जसले गर्दा पुवर हार्भेस्ट भयो, लिमिटेड प्रोडक्सन भयो, खानेकुरा नि मान्छेलाई भएन। त्यसैमाथि यो ब्रेड र बटरमा हाई ट्याक्सहरू लाग्यो है। ट्याक्स बर्डन थर्ड स्टेटलाई मात्रै हो ट्याक्स तिर्ने, फेरि थर्ड स्टेटमा एकदम हाई बर्डन भयो। फेमाइन जसले गर्दा स्टार्भेसन भयो, खाना पुगेन, भयभरको फलेको अनाज जति सबै यो फर्स्ट स्टेट र सेकेन्ड स्टेटले खाएर भ्याइदिए। थर्ड स्टेट मारमा आफैले रोपेको, आफैले बनाएको, आफैले चाहिँ फलाएको चिज आफैले खान पाएन। त्यसपछि त्यो कन्डिसनबाट चाहिँ मुक्त हुन किङले के भने टर्गट त्यतिखेर किङको फाइनेन्स मिनिस्टर थिए। फाइनेन्स मिनिस्टर नियुक्ति गरेका थिए लुई 16ले टर्गटलाई। टर्गट ट्राई टु मिनिमाइज द एक्सपेन्सेस अफ रोयल कोड। टर्गट त्यतिखेर रोयल कोडको एक्सपेन्सेसलाई मिनिमाइज गर्न खोजे, तर ही अल्सो एडभाइज द किङ टु इम्पोज द ट्याक्स अन एभ्री क्लास। सबै क्लासमा उ गर्नुपर्छ भनेर यिनले किङलाई एडभाइस दिँदाखेरि के भने मेरी एन्टोनीले इन्टरफियर गरिदिन्। मेरी एन्टोनीले इन्टरफियर गरेपछि लुई 16 अब यिनी त जोइन्टिङ मान्छे, यिनले के गरे, टर्गटलाई निकालिदिए। सर्लकै लाएर टर्गटलाई के गरिदिए, निकालिदिए। त्यसपछि को एपोइन्ट भयो त? नेकर एपोइन्ट भयो। नेकर त्यसपछि नेकरलाई फाइनेन्स मिनिस्टर एपोइन्ट गरिएको थियो। नेकरले के निकाले, नेकरले के रिभिल गरिदियो भन्दा कन्डिसन, फ्रान्सको कन्डिसन यस्तो छ, इन्कम र एक्सपेन्डिचर यस्तो छ है भनेर चाहिँ मजाले चाहिँ पुरै इन्फर्मेसन दिदिए जनतालाई चाहिँ, जनताको सामुन्ने। त्यसपछि यो देखेर यसले खतम पार्ने, यसले बर्बाद पार्ने भनेर किङले के गरे, यसलाई पनि झम पारिदिए, यसलाई पनि बर्खास्त गरिदिए। नेक्स्ट पर्सन हु वाज अपोइन्टेड बाई द किङ एज अ फाइनेन्स मिनिस्टर इन 1789 वाज क्यालोन। क्यालोनलाई चाहिँ किङले चाहिँ लिए, अपोइन्ट गरे फाइनेन्स मिनिस्टरमा। He adopted the policy of borrowing in order to meet the expenditure of the royal court. रोयल कोडको एक्सपेन्डिचर अब चाहिँ पुरा गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा अरूसँग पैसा के गर्नु पर्यो, माग्नु पर्यो। बट ड्यू टु दिस पोलिसी द नेसनल डेप्थ अफ फ्रान्स इन्क्रिज। अब अरूसँग मागेपछि मागेर काम चलाउँ सरकार भने उसले पनि सरकारको राम्रो हुनलाई, अब त्यसले गर्दा के गर्यो, माग्दा के भयो, पैसा बढेको थाहै भएन। अब यो मैले नम्बर अहिले 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड 30 करोडदेखि 60 करोडसम्म के, 60 करोड फ्राङ्कसम्म के पुग्यो, 3 वर्षमा यसको ऋण बढ्यो है। त्यसपछि देन कलोन प्रपोज टु इम्पोज द ट्याक्स इन अल क्लासलाई ल्याउनु पर्यो। के अरे यो हाइनेस, यो
यो हामीले यो थर्ड क्लासले मात्रै ट्याक्स तिरेर यो पुग्ला जस्तो छैन, ऋण तिर्ने भ्याला छैन, सबै उसमा चाहिँ ट्याक्स लाउनु पर्यो भनेर भन्दाखेरि किङले के भने, ए त हिरो भइस्, त बढी भइस्, त जा भाइ भनेर डिसमिस गर्दै उसलाई पनि। थर्ड यहाँ अरूलाई ट्याक्स लाउने, थर्ड स्टेट बाहेक अरूलाई ट्याक्स लाउने कुरा गर्ने बित्तिकै किङले के गर्दै डिसमिस गर्दै हाल्थ्यो। इन दिस सिचुएसन किङ एट लास्ट समन द स्टेट जर्नल। स्टेट जर्नल बोलाए किङले, स्टेट जर्नल बोलायो। स्टेट जर्नल भनेको क्यू भन्ने कुरा अब हामी अगाडि डिस्कस गरौँला। स्टेट जर्नल बोलाए। द इकोनोमिक इनस्टेबिलिटी फर्म्ड वन्स मोर वान अफ द मस्ट कज अफ द इकोनोमिक इनस्टेबिलिटीले पनि फ्रान्सको के हो, फ्रान्स रिभोल्युसनको मुख्य कारण थियो है। ड्युरिङ 1790 फ्रान्स हाफ बजेट वाज टु पे द डेप्थ। 1790 को फ्रान्सको बजेटको आधा पैसा त ऋण तिर्नलाई मात्रै छुट्याएको थियो। हेर्नुहोस् कस्तो अवस्था थियो त्यतिखेर फ्रान्समा, यो हामीले क्लियरली बुझ्न सक्छौँ। साथीहरू अब हामी हेरौँ इन्सिडेन्ट ड्युरिङ फ्रान्स वार। फ्रान्स यो रिभोल्युसनको बिचमा के इन्सिडेन्ट भयो त, त्यो इन्सिडेन्टहरू हेरौँ है। यो फ्रान्स रिभोल्युसन 1789 देखि 1797 10 वर्षसम्म भएको थियो। यो इन्सिडेन्टमा के भयो त सरासर हेरौँ। 1 मा स्टार्टमा किङ लुई 16ले के गरे, मिटिङ अफ स्टेट जेनरल बोलाए। त्यसपछि नेसनल एसेम्ब्ली गठन भयो। त्यसपछि बास्टल स्टर्मिङ भयो, अक्टोबर मार्च भयो। इन्सिडेन्टहरू म भन्दैछु है। राइज अफ पोलिटिकल पार्टिज एन्ड क्लब्स। त्यसपछि लेजिस्लेटिभ गठन भयो। त्यसपछि नेसनल कन्भेन्सन आयो। नेसनल कन्भेन्सनमा रेन अफ टेरर भयो, आतङ्ककाल। त्यसपछि डाइरेक्टरी आयो, डाइरेक्टरी रुल भयो। त्यसपछि कु भयो, कसको? कु डे एटेट अथवा कु अफ 18 ब्रुमायर बाई नेपोलियन बोनापार्टले कु गरे। एक हुनार सैनिक जेनरलले कु गरे र देशको शासन सत्ता आफ्नो हातमा लिए। साथीहरू 1799 मा कु भयो। कसले कु गरे? नेपोलियन बोनापार्टे एक हुनार सैनिक अधिकृतले कु अफ ब्रुमायर 18 मा चाहिँ आफूलाई चाहिँ देशको शासन सत्ता आफूले आफ्नो हातमा लिए। यो थियो फ्रेन्च रिभोल्युसनको इन्सिडेन्टहरू 10 वर्षमा के भयो भन्ने कुरा। आउनुहोस् यसलाई विस्तृत जानकारीको सुरु गरौँ मिटिङ अफ स्टेट जेनरलबाट। साथीहरू किङले लुई 16ले स्टेट जेनरलको मिटिङ बोलाए। स्टेट जेनरलको मिटिङमा फर्स्ट स्टेट, सेकेन्ड स्टेट र थर्ड स्टेटलाई के गरे, सामेल गरे। यो मिटिङ यस्तो मिटिङ हो किङले नै बोलाउँछन् र यसलाई किङले नै के गर्छन्, कम्प्लिट गर्छन् अथवा विघटन गर्छन्। यो मिटिङ फर्स्ट टाइम फ्रान्सको हिस्ट्रीमा फिलिप 14ले 1302 मा गरेका थिए। यसमा चाहिँ जेनरल सिटिजनहरूलाई, कमन सिटिजनहरूलाई भेला गरेका थिए, एसेम्ब्ली बनाएका थिए, सिटिजन एसेम्ब्ली। त्यतिखेर यो जेनरल सिटिजनको एसेम्ब्ली भेला गर्नको लागि यो फर्स्ट स्टेट जेनरल बोलाएका थिए। त्यस्तै फर्स्ट स्टेट जेनरल 1789 मा कसले बोलाए? लुई 16ले बोलाए। के को लागि? अभ्याइरम्भको लागि भनेर। फर्स्ट, सेकेन्ड र थर्ड स्टेटलाई सबैलाई बोलाए। यो 175 पछि बोलाइएको हो। यसमा मुख्य एजेन्डा के थियो? इन्क्रिज ट्याक्स एन्ड म्यानेज द फाइनेन्सियल क्राइसिस। ट्याक्स बढाएर फाइनेन्सियल क्राइसिसको म्यानेज गर्ने भन्ने कुरा भयो। द स्टेट जेनरल इन्क्लुड्स 303 डेलिगेट्स अफ क्लर्जी। क्लर्जीका 303 जना थिए। नोबेलिटी समूहबाट, स्टेटबाट 282 जना थिए र पिजेन्ट समूह लोअर क्लासबाट, थर्ड स्टेटबाट 578 जना थिए है। आउनुहोस् अगाडि हेरौँ। यस्तो थियो स्टेट जेनरल, यस्तो थियो राजाले बोलाएका। यता सेतोमा लागेको फर्स्ट स्टेट, यता सेकेन्ड स्टेट र यता थर्ड स्टेटहरू है। किङ लुई यहाँ बसेर सम्बोधन गरिरहेका थिए। यो हल भयो। साथीहरू यसमा के थियो भन्दा भोटिङ सिस्टम के भयो भन्दा अनजस्ट भयो। एक भोट केसको थियो? फर्स्ट स्टेटको थियो। एक भोट कसले हाल्न पाउने? थर्ड स्टेटले हाल्न पाउने। एक भोट कसले हाल्ने? एक भोट फर्स्ट स्टेटले, एक भोट सेकेन्ड स्टेटले, एक भोट थर्ड स्टेटले हाल्न पाउने। अब हेर्नुहोस्, अब यो फर्स्ट स्टेट र सेकेन्ड स्टेट मिलेर एक भोट हाले भने यिनीहरू के आउने? 2 भोट भयो, बहुमत भयो। जहिले पनि माइनोरिटीमा के भने थर्ड स्टेट पर्ने। यो भोटिङ सिस्टम कसले मन पराएन? थर्ड स्टेटले मन पराएन। यस्तो हुँदैन, इन्डिभिजुअल भोटिङ सिस्टम हुनुपर्छ। अब इन्डिभिजुअल भोटिङ सिस्टम भएपछि त यिनीहरू आफै लगभग 600 को हाराहारीमा थिए, यिनीहरूले जितिहाल्थे जसरी पनि। त्यही भएर किङले के गरे? किङले मानेन। किङले नमानेपछि थर्ड स्टेटले के गर्यो? प्रोटेस्ट गर्यो हो। प्रोटेस्ट गरेपछि किङ लुईले यिनीहरूलाई के गरे? किक आउट गरेर के गरे? भित्र छिर्नै दिएनन् के, हलभित्र हुन्छ नि, त्यहाँ कन्फरेन्स हलभित्र छिर्नै दिएनन्। त्यही भएर यिनीहरूले के गरे? यिनीहरूले मेन हलमा आएर नेसनल एसेम्ब्लीको के गरे? गठन गरे, डिक्लेयर गरे। 17 जुन 1789 मा नेसनल एसेम्ब्लीको डिक्लेयर गरे। यिनीहरूले आफ्नो संगठन बनाए नेसनल एसेम्ब्लीको नाममा
कसले बनाए? थर्ड स्टेटले बनायो। अब त्यसपछि यिनीहरू नजिकैको त्यहाँको बास्केटबल इन्डोर बास्केटबल कोर्ट थियो, त्यहाँ इन्डोर बास्केटबल कोर्टमा गएर यिनीहरूले शपथ लिए। त्यसलाई टेनिस कोर्ट ओथ पनि भन्छ है, फेमस छ यो टेनिस कोर्ट ओथ पनि भन्छ। यिनीहरूले के शपथ लिए भन्दाखेरि हामी कहिले पनि के हुने छैनौँ, डिजल्भ हुने छैन, हामी कहिले पनि विघटन हुने छैनौँ अन्टिल द कन्स्टिट्युसन इज पास। कन्स्टिट्युसन यो देशमा संविधान पास नभएसम्म हामी कहिले पनि विघटन हुने छैनौँ भनेर यिनीहरूले चाहिँ ओथ लिएर चाहिँ नेसनल एसेम्ब्लीको डिक्लेयर गरे। त्यसपछि दिस स्टिमुलेटेड द फ्रान्स रिभोल्युसन, यसले फ्रान्स रिभोल्युसनलाई स्टिमुलेट गर्यो। लोअर क्लर्जी जुन चित्त बुझेको थिएन माथिका, र सम नोबेल्टी अल्सो कोअपरेट विथ देम, यिनीहरूसँग के गरे? कोअपरेट गरे। जो चित्त नबुझेका थिए के राजासँग, उनीहरूले यिनीहरूसँग के गरे? कोअपरेट गरे। साथीहरू टेनिस कोर्टमा यस्तो थियो, क्लोज टेनिस कोर्ट थियो, टेनिस कोर्ट क्लोज थियो, मा एकजनाले बसेर पढिरहेका थिए र सबैले ओथ पढिरहेका थिए यो क्लोज टेनिस कोर्टमा। यो दृश्य हो टेनिस कोर्ट ओथको। अब पिजेन्ट रिभोल्ट भन्ने छ, पिजेन्ट रिभोल्ट द ग्रेट फियर पनि भन्छ यसलाई है। पिजेन्ट रिभोल्टमा के भयो भन्दा फार्मर रिभोल्ट एगेन्स्ट द ल्यान्डलर्ड। अब यो भइसकेपछि अब घटना हेर्नु, त्यहाँ एसेम्ब्ली गठन भयो, त्यसपछि फार्मरले के गर्दा ल्यान्डलर्ड विरुद्ध के गर्दा ल्यान्डलर्ड भनेको सामन्ती, जमिनदारी काम गराउने, जमिनदार चाहिँ घरमा चाहिँ काम गर्न राख्ने, पैसा नदिने, तिनीहरूको घरमा गएर के गरे? खानाहरू सबै चोरी गरे, लुटेड द फुड एन्ड देयर हाउस, घर सबै जलाइदिए, ल्यान्डका कागजातहरू रेकर्डहरू सबै जलाइदिए। रोइट इन प्यारिसमा दङ्गा भयो है, प्यारिसमा दङ्गा भयो, एगेन्स्ट द किङ विरुद्ध दङ्गा भयो, सपोर्टिङ नेसनल एसेम्ब्लीको सबैले सपोर्ट गर्न थाले। त्यसपछि ल एन्ड अर्डर के भयो? कम्प्लिट डिसमेन्टल भयो, कामै गर्न थाले, ल एन्ड अर्डर ध्वस्तै भयो। लुई 16 अर्डर आर्मी टु एसेम्बल इन द प्यारिस एन्ड आउटसाइड द, प्यारिसमा चाहिँ आर्मी लगायो लुई 16, प्यारिसमा चाहिँ सबै त्यो रोइट कन्ट्रोल गर्न, र आउटसाइड द भर्सिलिस आफ्नो प्यालेसको अगाडि चाहिँ सुरक्षा दिन आर्मी परिचालन त्यतिर लुई 16ले। त्यसपछि नै इन्सिडेन्ट अर्को भएको छ साथीहरू, स्टर्मिङ अफ बास्टिल। स्टर्मिङ भनेको एउटा विरोध हो है, एउटा मोर्चा, एउटा चाहिँ जुलुस है, एउटा विरोध हो। स्टर्मिङ अफ बास्टिल भनेको कसको त भन्दा प्यारिसमा भयो। यो त्यस्तै प्यारिसमा आफ्टरनुनको बेला थियो, 1789 14 जुनको दिन है, दिउँसोको बेला थियो। त्यतिखेर के भयो? एउटा बास्टिल भन्ने ठाउँ थियो। बास्टिल भनेको के? एउटा किला थियो, पुरानो किला थियो, जसमा चाहिँ जेल बनाइएको थियो है, जेल बनाइएको थियो। त्यो जेल चाहिँ राजाहरूले चाहिँ कैदीहरू थुन्ने, त्यसलाई टर्चर दिने, त्यस्तो किला थियो है। यो पुरानो किलालाई चाहिँ जेल बनाइएको थियो। त्यसपछि अब प्यारिसमा चाहिँ यो कसले क्याप्चर गरे? यो चाहिँ रिभोल्युसनकारी हुन्छ नि, क्रान्तिकारीहरूले चाहिँ के गरे? यसलाई क्याप्चर गरे। रिजल्टेड बास्टिल क्याप्चर। यो क्रान्तिले के गर्यो? बास्टिल क्याप्चर गरे, क्रान्तिकारी मान्छेहरूले बास्टिल क्याप्चर गरे। वाज अट्याक्ड बाई एन एङ्ग्री एन्ड एग्रेसिभ क्राउड अफ फ्रान्स। मैले अघि भने नि, त्यो क्रान्तिकारी जुन क्राउड थिए फ्रान्सका, तिनीहरूले बास्टिलमा हमला गरे। त्यहाँबाट हतियार, यिनीहरूको उद्देश्य त्यहाँ हमला गर्नु भनेको हतियार चोर्नु थियो, तर यिनीहरूले के गरे? इम्प्रिजन भएका कैदीहरूलाई के गरे? यिनीहरूले इम्प्रिजन भएका कैदीहरूलाई पनि छोडिदिए र कम्प्लिटली डिस्ट्रोय गर्दै। साथीहरू यति रिसाएका थिए कि ध्वस्तै बास्टिल, अहिले म तपाईँलाई देखाउँछु यहाँ फोटो, बास्टिल किल्ला, बास्टिल फोर्ट पुरै ध्वस्त गर्दै त्यहाँको इँटा पनि बेचिदिए। त्यही दिनलाई नै बास्टिल डे भनेर फ्रान्समा सेलिब्रेट गरिन्छ। बास्टिल डे भनेर सेलिब्रेट गरिन्छ, आज पनि सेलिब्रेट गर्छ साथीहरू फ्रान्समा। अब बास्टिल हेरौँ कस्तो थियो। बास्टिल फोर्ट यस्तो हो साथीहरू, बास्टिल किला हो यो। यहाँको इँटा पनि निकालेपछि ध्वस्तै बनाइदिए बास्टिल फोर्ट, बास्टिल एट्याकमा क्रान्तिकारीहरूले। त्यसपछि यहाँनिर यस्तो थियो, हेर्नुहोस् यस्तो थियो बास्टिल फोर्ट। यसको किला, यसको इँटाहरू पुरै यो ध्वस्तै। अहिले कि यसको नामो निशान पनि छैन फ्रान्समा। आउनुहोस् साथीहरू कुरा गरौँ नेसनल एसेम्ब्लीको बारेमा। नेसनल एसेम्ब्ली 17 जुन 1789 मा अघि मैले भनिहालेँ, लुई 16 को प्यालेसमा जब चाहिँ भित्र छिर्न दिएनन्, त्यो भोटको कारणले चित्त नबुझे थर्ड स्टेटहरूले नेसनल एसेम्ब्ली गठन गरेका थिए। यिनीहरूले नेसनल एसेम्ब्ली अब के भयो त? कन्स्टिट्युसन एसेम्ब्ली भयो। एन्ड अर्डर टु एबोलिस फ्युडलिजमलाई हटाउन, सामन्तवादलाई कम्प्लिटली हटाउन, कसैलाई चाहिँ शासन गर्न पाउने अनावश्यक रूपमा, कसैले चाहिँ हप्कीतप्की गर्न पाउने, कसैले कसैको शोषण गर्न नपाउने भन्ने कुराहरू भयो। इक्वल ट्याक्सेसन लागू भयो फ्रान्समा, इक्वल ट्याक्सेसन लागू भयो। त्यसपछि यसले गर्दाखेरि मेनी नोबेल राजाका आसेपासेहरू अरू कन्ट्रीमा गरे, के गरे? बस्न थाले, युरोपियन कन्ट्रीहरूतिर भागे। क्लर्जीहरू के भयो? क्लर्जीहरूलाई के गर्यो? कम गरायो। प्रिस्टहरूलाई के गर्यो? कम गरायो, 1/3 गरायो है। त्यसपछि तिनीहरूलाई पनि के गर्यो?
त्यसपछि के गर्यो तिनीहरूलाई सिभिल सर्भिसमा हाल्यो, तिनीहरूलाई पनि सिभिल सर्भिसमा तिनीहरूलाई पनि सिभिल अफिसर बनाइयो। अनसेटिस्फाइड चर्चहरू के भयो, अनसेटिस्फाइड चर्चहरूलाई के गर्यो, चित्त बुझेन। अब त्यसपछि एब्सोल्युट मोनार्की चेन्ज इन्टु अब कन्स्टिट्युसनल मोनार्की। एब्सोल्युट मोनार्की केमा चेन्ज भयो, कन्स्टिट्युसनल मोनार्कीमा चेन्ज भयो। अब त्यसपछि हेर्नु नेसनल एसेम्ब्लीले एउटा के राम्रो काम गरेछ त्यतिखेर भन्दा, नेसनल एसेम्ब्लीले दे इन्ट्रोड्युस्ड डिक्लेरेसन अफ द राइट अफ द मेन एन्ड अफ द सिटिजन। डिक्लेरेसन अफ द राइट अफ द मैन एन्ड द citizen. It was the civil right and the assurance of freedom, one of the most important document in the world along with the Magna Carta. Magna Carta Libertatum. Magna Carta जस्तै एउटा यो डकुमेन्ट मानिन्छ ह्युमन राइट्सको केसमा। राइट्सको चाहिँ राज्यले चाहिँ राइट्सको मान्छेको राइटको लागि चाहिँ एउटा डकुमेन्ट दस्तावेजको रूपमा म्याग्ना कार्टा जस्तै। अर्को तपाईँको यो डिक्लेरेसन अफ राइट्स अफ म्यान एन्ड ह्युमन सिटिजन, यो युएसले डिक्लेयर गरेको यो दस्तावेज र यो दस्तावेजलाई चाहिँ यो तीनटा दस्तावेजलाई ठुलो फ्रिडमको बारेमा चाहिँ लेखिएको ठुलो दस्तावेजको रूपमा, इम्पोर्टेन्ट दस्तावेजको रूपमा मानिन्छ है। त्यसपछि यो थोमस जेफरसनले डिक्लेरेसन गरेका थिए राइट्स अफ यो युएसको चाहिँ दस्तावेज। मेन आर बर्न फेमस, त्यतिखेर एकदम फेमस स्टेटमेन्ट के थियो उसमा भन्दा, त्यतिखेरको मुख्य नारा थियो राइटको लागि, मेन आर बर्न फ्री एन्ड रिमेन फ्री एन्ड इक्वल इन राइट्स। त्यतिखेर एकदम फेमस स्टेटमेन्ट थियो त्यतिखेरको यो। त्यतिखेर एउटा ड्रब्याक चाहिँ के थियो भन्दा, त्यतिखेरको त्यो ड्राफ्टको त्यतिखेरको त्यो डिक्लेरेसनको ड्रब्याक के थियो भन्दा, त्यतिखेर वुमन एन्ड स्लेभ हेज नो राइट टु भोट, दे वेयर प्यासिभ एज सिटिजन। तिनीहरूलाई प्यासिभ सिटिजन मानिन्छ। स्लेब्स र वुमनलाई के गर्थ्यो, प्यासिभ सिटिजन मानिन्थ्यो। यिनीहरूलाई के भोटिङ राइट के गरिएन, दिएन। अब हेर्नु तिनै मान्छे, तिनै थर्ड स्टेटका प्रतिनिधि, तिनै मान्छे माथि गएर तिनैले फेरि स्लेभलाई के गरे, स्लेभलाई के गरे, एबोलिज गर्न सकेन। ल हेर्नु कस्तो छ, हाम्रै प्रतिनिधि, हाम्रैबाटै प्रतिनिधि घर भएर गएका मान्छेले हाम्रै समस्यालाई एड्रेस गर्दैन, अझै पनि स्लेभरी सिस्टम एबोलिस चाहिँ भएको छैन। हेर्नुहोस् कन्डिसन के भइरहेछ क्रान्तिमा। साथीहरू आउनुहोस् अब कुरा गरौँ अक्टोबर मार्चको बारेमा। अक्टोबर मार्च भनेको के थियो त, एउटा इन्सिडेन्ट थियो फ्रेन्च रिभोल्युसनको बेलामा, एउटा इन्सिडेन्ट थियो। यो इन्सिडेन्ट केले गर्दा भयो, हल्लाले के भयो, अक्टोबर मार्च भयो। कसैले हल्ला के फैलाइदियो भन्दा, अब फ्रान्सको जनताहरूसँग खानेकुरा थिएन। फ्रान्स यस्तो अवस्थामा थियो, ब्रेड र बटरमा हाई ट्याक्स थियो, त्यसमा पुरै भुकमरी लागेको थियो। विन्टर कन्डिसनले गर्दाखेरि राम्रो उब्जाउ भएको थिएन, एकदम रिभोल्युसनले त्यसलाई ध्वस्तै बनाइसकेको थियो। त्यतिखेर के हल्ला भन्दाखेरि, राजाले जनतासँग लुकाएर ठुलो मात्रामा खाद्य पदार्थहरू प्यालेसमा लुकाएर राखेका छन् र मेरी एन्टोनिएटले आज के गर्न लागि, पार्टी गर्न आइछ। त्यो हल्ला भयो जनतामा। अब यो के हो भन्ने कुरा हामी हेरौँ त। द वुमन्स मार्च अन भर्सिलिस, यसलाई अक्टोबर मार्च पनि भनिन्छ, यसलाई मार्च अन भर्सिलिस पनि भनिन्छ है। भर्सिलिसतिर मार्च भयो कहाँदेखि, अब हेर्नु स्प्रेडेड रुमर है, प्याक्टे डे फेमाइन भन्ने रुमर द्याट फुड आइटम इज विदर्ड इन भर्सिलिस प्यालेस। फुड आइटमहरू भर्सिलिस प्यालेसमा लुकाएर राखिएको छ। अल्सो रुमर्स द्याट मेरी एन्टोनिएट इज ह्याभिङ अ पार्टी इन प्यालेस, पार्टी भइरहेछ, यो कुरा सुने। त्यसपछि अक्टोबर 5 को मर्निङमा अ यङ वुमन स्टक इन मार्चिङ ड्रम। त्यसपछि ड्रम पिट्दै झ्याली पिट्दै के गर्न थाल्यो, सब मान्छेले के गर्न थाल्यो, जम्मा गर्न थाल्यो। क्रोनिक सर्टेज, अब यो सर्टेज अफ हाइब्रिड एन्ड यो भइरहेको बेलामा यस्तो भइरहेछ, त्यहाँ चाहिँ पार्टी गर्न आइरहेछन् भन्ने कुरामा के गरियो, सबलाई चाहिँ हल्ला फैलाउन थाल्यो। त्यसपछि मोर वुमनहरू चाहिँ ग्यादर भए है, मोर वुमनहरू ग्यादर भए। त्यतिखेर किचन ब्लेड, कोहीले किचन ब्लेड लिएर, कोहीले वेपन लिएर है, कसैले कोही मार्केट जान लागेको मान्छे पनि जोइन गरे। त्यसपछि मोर देन 7,000 वुमन वर ग्यादर एन्ड मार्च टु भर्सिलिस। यसरी नै चाहिँ ड्रम बजाउँदै, विरोध गर्दै, चिच्याउँदै है, नारा लाउँदै यिनीहरू के गरे, हातमा कसैले चाहिँ चक्कु लिएछन् किचनको, कसैले के लिएछन् है, स्पाइक्सहरू भालाहरू ल्याएछन्। यसरी चाहिँ के गरे, भर्सिलिस प्यालेसमा गए, तर त्यहाँ के तिनीहरूले फुड भेटाएनन् र पार्टी पनि त्यहाँ भइरहेको थिएन। त्यसपछि उनीहरूले के गरे, किङलाई के भने, प्यारिस आउनुहोस् र हाम्रो अवस्था हेर्नुहोस्, हामी सँगै बस्नुहोस्, हामी नजिकै बस्नुहोस् भनेर यिनीहरूले के गरे, किङलाई भने। सो किङ सिफ्टेड टु प्यारिस। त्यही केसले गर्दाखेरि किङ कहाँ सिफ्ट भए, प्यारिसमा सिफ्ट भए। आउनुहोस् अब यो विषय पनि हेरौँ, राइज अफ पोलिटिकल पार्टिज एन्ड क्लब। अब के भयो भन्दा, पोलिटिकल पार्टिज र क्लबहरू के गर्नु थाल्यो, फ्लोराइज हुन थाल्यो। अब कसैले लेफ्ट विङको कन्सेप्ट ल्याउन थाल्यो,
कोहीले चाहिँ राइट विङको कन्सेप्ट सपोर्ट गर्न थाले। साथीहरू लेफ्ट विङ र राइट विङको बारेमा तपाईँहरूलाई सानो जानकारी दिन्छु। यो लेफ्ट विङ र राइट विङ भन्ने फ्रान्स रिभोल्युसनबाटै कोइन भएको टर्म हो। लेफ्ट विङ पार्टीको सिद्धान्त लेफ्ट विङ, हामीले सुन्छौँ नि लेफ्ट विङ पार्टी, राइट विङ कन्सेप्ट सिद्धान्त बोकेको पार्टी भनेर। लेफ्ट विङ र राइट विङ भनेको के हो भन्दा यहाँ किङ बस्थे बिचमा, र के भयो भन्दा जसले किङलाई सपोर्ट गर्थे त्यो किङको के भयो दाहिनापट्टि जमाउन थाले। जो किङको विरोधी थिए, फ्रिडम चाहिन्छ, किङ हटाउनुपर्छ भन्ने मान्छे के गर्न थाले, किङको बायाँपट्टि बस्न थाले। त्यसैले यो के भयो, राइट विङ्स भयो, यो लेफ्ट विङ्स भयो। राइट विङले किङ सपोर्टर, लेफ्ट विङले फ्रिडम सपोर्टर है। यो कुरा एकदम बुझ्नु जरुरी छ। त्यसपछि यो पोलिटिकल स्पेक्ट्रम है, यो लेफ्ट विङ र राइट विङ भनेको सिद्धान्त। मेनी क्लब्स फर्म डेभलपिङ देयर आइडियोलोजी, आफ्नो आइडियोलोजिज बन्न थाल्यो है। क्लब्स एकदम क्लब्सहरू रेडिकल रिभोल्युसनर्स, क्रान्तिकारीहरू के गरे, ज्याकोबियन्स जस्तो क्लब है। अर्को जिरोन्डियन्स लिबरल क्लबहरू, सोसाइटी अफ रिभोल्युसनरी रिपब्लिक वुमन है, यो यस्तो सङ्गठनहरू के गर्न थाले, बन्न थाले। त्यसपछि आउनुहोस् कुरा गरौँ ज्याकोबियन क्लबको बारेमा। ज्याकोबियन क्लबको बारेमा हामीले कुरा गर्नै पर्ने हुन्छ। ज्याकोबियन क्लब एन्टी रोयलिस्ट क्लब हो, एन्टी रोयलिस्ट क्लब, राजा विरुद्ध क्लब। सोसाइटी अफ फ्रेन्ड्स अफ कन्स्टिट्युसन भनेर चाहिँ यसलाई चाहिँ पहिला भनेको थियो भने आफ्टर 1792 यसलाई रिनेम गरी के गर्यो, सोसाइटी अफ जेकोबियन्स भनेर राख्यो। फ्रेन्ड्स अफ फ्रिडम एन्ड इक्वालिटी, कमनली नोन एज ज्याकोबियन क्लब। अब यो बिकेम मोस्ट इन्फ्लुएन्सियल पोलिटिकल क्लब, एकदम असरदार पोलिटिकल क्लब भयो। यसले चाहिँ के गर्यो, यो को मेम्बरहरू कस्ता थिए त, फ्रम मेनली पुवर क्लासको मान्छेहरू, वेजेस वर्करहरू, that believe that power has been limited and captured by prosperous middle class and rich traders। यस्ता सिद्धान्त बोकेका मान्छेहरू यो क्लबमा मेम्बर भए। यो क्लबका एकदम मेम्बर थिए है, यो एकदम इम्पोर्टेन्ट नाम हो, मैक्सिमिलियम डी रोबस्पायर है। मैक्सिमिलियम डी रोबस्पायर यो क्लबको के थिए, लिडर थिए। द क्लबको अब्जेक्टिभहरू यो रह्यो, तपाईँ पढ्न सक्नुहुन्छ। त्यसपछि इन्सिडेन्ट अफ 1791 मा हामी 1791 को इन्सिडेन्टमा के भयो, आफ्टर अक्टोबर मार्च वाज इन पेरिसमा अक्टोबर मार्च भइसकेपछि किङ फेल्ट थ्रेट अफ डेथ, सो ही प्लान टु एस्केप टु अस्ट्रिया जानुपर्छ। अब यहाँ मार्च जनता सब बोल्न थाले। त्यसपछि के भयो भन्दा इट वाज हिज इन लज कन्ट्रिज, आफ्नो ससुराको हुन्छ नि, ससुराली देश हो नि त अस्ट्रिया त, त्यहीँको राजाको छोरी उनले बिहा गरेका थिए। बट ही वाज कट, तिनलाई के गर्यो, छोपियो। दिस एक्टिभिटिज अफ किङ स्पार्क द ज्याकोबियन्स टु डिमान्ड रिपब्लिक, बट कन्स्टिट्युसन एसेम्ब्ली वाज इन फेभर अफ कन्स्टिट्युसन। होइन, के गर्यो यो किङले चाहिँ, यो किङको यो बिहेभियरले गर्दा जेकोबियन सिद्धान्त बोकेकाहरूले के गर्यो भन्दा अब यो किङसिङ कम्प्लिटली एब्लिस गर्नुपर्छ, यस्तो भगौडे किङको काम छैन, अब हामीले चाहिँ पुरै रिपब्लिकन बनाउनुपर्छ भनेको थियो। तर कन्स्टिट्युसन एसेम्ब्ली जुन नेसनल एसेम्ब्ली कन्स्टिट्युसन एसेम्ब्ली चेन्ज भएको थियो, ऊ चाहिँ किङको फेभरमै थियो। उसले किङको फेभरमा भन्दा पनि कन्स्टिट्युसन मोनार्कीको फेभरमा थियो, जस्तै ब्रिटेनको जस्तै। सो प्रोटेस्टेन्ट वेयर सप्रेस्ड बाई द नेसनल गार्ड, नेसनल गार्डहरूलाई लगाएर के गर्यो, प्रोटेस्टेन्टहरू जसले विरोध गर्थ्यो कुराको, जस्तै यो ज्याकोबियन्सहरूलाई के गर्यो, सप्रेस्ट गर्यो नेसनल गार्डलाई। नेसनल गार्ड फ्रान्सको गार्ड हो त्यतिखेर है, फ्रान्सको एउटा आर्मी हो जसले चाहिँ इन्टरनल एफेयरहरू हेर्छ। आउनुहोस् अब कुरा गरौँ लेजिस्लेटिभ एसेम्ब्ली कसरी गठन भयो। एकोर्डिङ टु द न्यू कन्स्टिट्युसन, नयाँ कन्स्टिट्युसन बढ्यो, फेरि चुनाव भयो है। अगाडि त्यो नेसनल एसेम्ब्ली कन्स्टिट्युसन एसेम्ब्ली जाँदा पनि चुनाव भएकै हो, अहिले पनि फेरि चुनाव भयो। कन्स्टिट्युसन एसेम्ब्ली वाज डिस्मेन्टल, सो द लेजिस्लेटिभ एसेम्ब्ली वाज एक्सरसाइज। अब कन्स्टिट्युसन एसेम्ब्ली किन डिस्मेन्टल भयो त भन्दा त्यहाँ के भयो, धेरै मान्छेले धेरै दिमाग लगाउन थाल्यो, सबको आफ्नो सिद्धान्त हुन थाल्यो। अब के गर्ने भन्दा फेरि चुनाव गर्ने, र जसले जित्छ त्यसले के गर्ने, लेजिस्लेटिभ एसेम्ब्ली बनाउने। सीमित मान्छे हुन्छन्, जनताबाट चुनेर आएका मान्छे, उनीहरूले मात्र के गर्ने, देश र स्टेट एफेयरको बारेमा डिसिसन लिने भन्ने कुरा भयो। त्यसपछि किङ वाज रिस्टोर्ड एज अ हेड अफ द स्टेट, किङलाई के गर्यो, हेड अफ द स्टेट बनाइयो। फ्रान्स इज स्टिल कन्स्टिट्युसन मोनार्की, अझै पनि फ्रान्स के थियो, कन्स्टिट्युसन मोनार्की थियो। दिस सिस्टम कोल्याप्स विदिन 20 सेप्टेम्बर 1792। अब यहाँ पनि के भयो, एकदम पार्टीमा भिन्नता आयो। अब ज्याकोबियन्सले एक थोक भन्छ, यो जिरोन्डियन्सले एक थोक भन्छ। यो पार्टी, यो मान्छेको मतभेदले गर्दाखेरि, पार्टीको राइजले गर्दा डिफ्रेन्ट आइडियोलोजी डेभलप भएको हुनाले यसले गर्दा के गर्यो, किङ अब यो ध्वस्त भइसकेपछि, लेजिस्लेटिभ एसेम्ब्ली कम्प्लिट रूपमा ध्वस्त भइसकेपछि किङले के गरे,
सेक्रेटली मेड अ प्लान टु गेट हेल्प फ्रम अदर किङ, अरू किङबाट के गरे अब हेल्प माग्नलाई के गरे प्लान बनाए। त्यसपछि नेबरिङ मोनार्क वेयर गेटिङ आफ्टर, अब नजिकका के गरे राजाहरू के गरे एकदम डराए, नजिकका राजाहरू त एकदम डराउने भयो। उनीहरूले के सोचे, ओहो त्यहाँ त यस्तो राजाले ध्वस्त बनाइसक्यो, हामीलाई नि अब ध्वस्त बनाउनु पर्यो, त्यही भएर हामीलाई के गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। त्यही भएर यिनीहरूले यो रिभोल्युसनरी डिजिज जुन फ्रान्सको थियो यो पनि हाम्रो देशमा सर्न सक्छ भनेर यसलाई के गरेर सप्रेस गर्ने के गरे, प्रुसिया र अस्ट्रेलिया सपोर्टेड फ्रान्स मोनार्की बाई डिक्लेरेसन अफ प्लिड्स। डिक्लेरेसन अफ प्लिड्समा चाहिँ के गरे, यिनीहरूले सपोर्ट गरे। यो स्टेटमेन्ट थियो एउटा चाहिँ प्लिड्समा चाहिँ प्लिड्स क्यास्टलमा चाहिँ साइन भएको है। यो चाहिँ यसमा चाहिँ के गरिएको छ भन्दा को बिचमा साइन भएको छ, यो फेडरिक विलियम II अफ प्रुसिया एन्ड अर्को एम्परर लियोपोल्ड II वाज मेरी एन्टोनेट ब्रदर है। एम्परर कहाँ थिए नि, अस्ट्रियाको एम्परर थिए, दुईटा प्रुसियाको एम्परर र अस्ट्रियाको एम्पररको बिचमा के भयो, सहमति भयो, डिक्लेरेसन प्लिड्स भयो। यसमा के गरे, यिनीहरूले राजालाई हामी सहयोग गर्छौँ भन्ने कुराहरू गरे है। त्यसपछि यो डिक्लेरेसन अफ प्लिड्स सुनेर फ्रान्सलाई के गर्यो, एकदम रिस उठ्यो है। फ्रेन्च पिपुल गेट एङ्ग्री बाई द एक्ट अफ किङ। अब आफ्नै देशको विरुद्ध प्लान बनाएको हुनाले है, आफ्नै देशको विरुद्ध प्लान बनाएको हुनाले फ्रेन्च पिपुललाई एकदम रिस उठ्यो। त्यही माथि सो लेजिस्लेटिभ के गर्यो, एसेम्बली डिसाइडेड टु एट्याक प्रुसिया एन्ड अस्ट्रेलिया इन अप्रिल 1792। त्यहाँ एट्याक गर्ने निर्णय गरे। इन 1792 अगस्त किङ एन्ड हिज फ्यामिली एट्याक बाई द रेडिकल्स। क्रान्तिकारीहरूले के गरे, एट्याक गरे एन्ड किल, यो उसलाई चाहिँ मारिदिए। पेरिसमा बडीगार्डहरूलाई, किङको बडीगार्डहरूलाई चाहिँ मारिदिए। किङ सिक द हेल्प फ्रम द लेजिस्लेटिभ एसेम्बली फर द प्रोटेक्सन। लेजिस्लेटिभ एसेम्बलीको लागि, एसेम्बलीसँग प्रोटेक्सनको माग गरे किङले, मलाई यहाँ मार्नै लाए रेडिकल्सहरूले, क्रान्तिकारीहरूले। अब बट लेजिस्लेटिभ डिसाइड टु सस्पेन्ड द किङ। किङलाई पावरबाट कम्प्लिटली बर्खास्त गरिदियो। यो कन्सपिरेसी गर्यो, जुन यो अस्ट्रिया र फ्रान्ससँग मिलेर देश विरुद्ध कन्सपिरेसी गर्ने राजा भएर भन्ने कुराहरू आए। सो किङ वाज इम्प्रिज्ड, एक्युजन अफ ट्रिजन देशद्रोहको आरोप लगायो। एज जेकोबियन फ्रम द एसेम्बली डिड नट सपोर्टेड द किङ है। यो एसेम्बलीमा चाहिँ के अरे एउटा एसेम्बली बनायो जेकोबियनले है, आफ्नो जमात बनायो भनौँ न, जमातले जेकोबियनले सपोर्ट नगरेपछि किङलाई के भयो, देशद्रोहको आरोप लगायो। त्यसपछि कोर्टमा मुद्दा चल्यो है। हेरौँ के हुन्छ। अब लेजिस्लेटिभ एसेम्बली सस्पेन्डेड इट्सेल्फ एन्ड एग्री टु मेक अ न्यू कन्स्टिट्युसन विच विल बी रिपब्लिकन कन्स्टिट्युसन। अब लेजिस्लेटिभ एसेम्बलीले आफैले के गर्यो, विघटन गर्यो। अब के बनाउने भनेर विघटन गर्यो, अब नयाँ कन्स्टिट्युसन बनाउने, तर देशलाई अब के घोषणा गर्ने, रिपब्लिकन कन्स्टिट्युसन घोषणा गर्ने भनेर। अब यहाँ हेर्नुहोस्, मोनार्की खतम भयो, इलेक्सन अनाउन्स भयो। त्यसपछि 1792 मा फ्रान्स वाज डिक्लेयर रिपब्लिक। फ्रान्सले चाहिँ रिपब्लिक भनेर डिक्लेयर गर्यो 1792 मा। किङ वाज सेन्टेन्स टु डेथ फ्रम कोर्टबाट यिनी देशद्रोहको पुष्टि भएपछि यिनलाई 1973 मा मारियो, एक्जिक्युसन गरियो, गिलोटाइन गरियो। त्यो गिलोटाइन अस्ति मैले भनेको थिएँ तपाईँलाई, उसमा गिलोटिन भन्ने एउटा अपर डेस्कमा राखेर घाँटी छिनालेर मारियो किङलाई। त्यसपछि डच, अस्ट्रिया, प्रुसिया, अस्ट्रिया मेड अ कोलिएसन, द वार अफ फर्स्ट कोलिएसन भन्छ यसलाई है। यो कोलिएसन बनाए, यिनीहरूले आफ्नो चाहिँ एउटा ग्रुप बनाए है, फ्रान्स विरुद्ध लड्नलाई एउटा ग्रुप बनाए एगेन्स्ट द फ्रान्स आफ्टर लुई एक्जिक्युसन, एज्युमिङ द्याट इट इज रङ एन्ड इट अल्सो मे ह्यापन इन देयर कन्ट्री है। त्यसपछि एक्जिक्युसन अफ किङको बारेमा अलिकति हेरौँ। हि वाज गिलोटाइन गरिएको थियो किङलाई। यसरी यहाँ किङलाई गिलोटाइन गर्दाको यो पेन्टिङ हो। त्यसपछि यो गिलोटाइन भनेको यस्तो अपार्टस्ट हो, यो माथिबाट यो मेटलको पार्ट हुन्छ, यस्तो यहाँ धारिलो हुन्छ, माथिबाट मान्छेलाई यहाँ सुताइन्छ, माथिबाट खसालेर यसरी घाँटी सिनालेर मारिन्छ। घाँटी सिनालेपछि जल्लादले यसरी हातमा घाँटी यसरी बोकेर सबैलाई देखाउँछ ताकि अरूले यो गल्ती नगरोस्, यसरी चिनालेर मारिन्छ भने। गिलोटिन भनेको अपार्टसलाई डाक्टर जोसेफ इग्नेस गिलोटिनले के गरेका थिए, बनाएका थिए। फ्रेन्च फिजिसियन हु प्रपोज द्याट दिस डिभाइस सो द फ्रेन्च गभर्मेन्ट एडप्ट अ जेनरल मेथड अफ एक्जिक्युसन। अलि मान्छे तडपेर, कोही चाहिँ झुन्डाएर मर्दा तडपेर मर्ने, कोही चाहिँ अधोकल्चो हुने, मर्ने कि नमर्ने हुने, त्यही भएर चारटै एकैचोटि काटेपछि त आनन्दै हुन्छ भनेर एउटा जेनरल मेथड अफ एक्जिक्युसन चाहिँ होस् भनेर प्रपोज गरेर फ्रान्स सरकारलाई यो चाहिँ अपार्टसको चाहिँ निर्माण गरेका थिए।
आउनुहोस् कुरा गरौँ अब नेसनल कन्भेन्सनको बारेमा। नेसनल कन्भेन्सन अब चुनाव भयो, नेसनल कन्भेन्सन त्यसपछि नेसनल कन्भेन्सन भन्यो। नेसनल कन्भेन्सन के थियो त भन्दा फर्स्ट फ्रेन्च गभर्मेन्ट अर्गनाइज एज रिपब्लिक घोषणा भइसकेपछि यो फर्स्ट फ्रेन्च गभर्मेन्ट थियो, एबेन्डोनिङ द मोनार्की कम्प्लिटली मोनार्की अब थिएन। यतिखेर फ्रान्सको नेसनल एन्थम लेखेको थियो ला मार्सेलस फ्रान्सको अझै पनि नेसनल एन्थम रहेको छ ला मार्सेलस। त्यतिखेर सोल्जरहरूले मार्सल भन्ने ठाउँबाट चाहिँ यो ला मार्सेलस भन्ने गीत गाउँदै आएको हुनाले यो गीतलाई चाहिँ ला मार्सेलस नाम राखिएको। यो वार सङ अफ आर्मी अफ राइन, आर्मीको वार सङ थियो एक्चुअली, पहिला यो आर्मीको वार सङ थियो र मार्सेलस भन्ने ठाउँबाट सोल्जरले गाउँदै आएको हुनाले यसलाई के भन्यो ला मार्सेलस नाम दियो र यो अझै पनि फ्रान्सको के छ नेसनल एन्थम छ है। इलेक्सन वाज हेल्ड इन विच 21 एबभ मेल कुड भोट। अब के भयो भन्दा यो 21 वर्ष इलेक्सन अलिकति यो सफ्रेज भन्छ है, सफ्रेज इलेक्सनको दायरा, सफ्रेजलाई के गर्यो एकदम फितलो बनायो, एकदम तल्लो लेभल ल्यायो। 21 वर्षभन्दा माथिकाले भोट गर्न पाउने हो, बट स्टिल तर पनि अझै पनि वुमेनलाई के गरिदिँदैन, भोटिङको लागि के गरिएको थिएन, अलाउड गरिएको थिएन। फ्रेन्च वुमेन वर ग्रेन्टेड द सफ्रेज आफ्टर 1944 पछि मात्र के गरेका थिए, सफ्रेज पाएका थिए है। बाई सफ्रेज भनेको राइट अफ भोटिङ 1944 पछि बल्ल कसले पाएको थियो, फ्रान्सले फ्रान्सका वुमेनहरूले पाएको थियो। यो कसको पालामा, कसको गभर्मेन्टमा, 1944 को चार्ल्स डे ग्योलेसको गभर्मेन्टको पालामा है। अब द कमिटी वाज क्रिएटेड, कमिटी गठन भयो, कमिटी अफ पब्लिक सेफ्टी भन्ने एउटा कमिटी गठन भयो। अब यो कमिटी यति डिक्टेटर थियो, अब हामी अगाडि बढ्छौँ। यो कमिटी अफ पब्लिक सेफ्टी एउटा ग्रुप थियो है, सर्टेन मेम्बरहरूको ग्रुप थियो। यो कमिटी अफ पब्लिक सेफ्टीले फ्रान्सको अब ल एन्ड अर्डर हेर्ने कुरा भयो, ल एन्ड अर्डर हेर्ने कुरा भयो, कसैले गलत गरे सजाय दिने कुरा भयो, पब्लिक सेक्युरिटी हेर्ने कुरा भयो। अब यसमा हेर्नु है, दिस कमिटी युज टु लुक आफ्टर द ल एन्ड अर्डर अफ फ्रान्स। It used to take a major decision. In fact, the committee was driving the government. Maximilian was one of the member, so committee was dominated by Jacobins. Jacobins को बाउले त अलिकति बढी थियो, त्यसैमाथि Jacobins को लिडर मैक्सिमिलियन पनि त्यहाँ one of the member of the committee थियो, त्यसैमाथि त्यहाँ अलिकति कमिटीमा Jacobins को बाउले त र दबाव अलिकति बढी थियो। अब मैक्सिमिलियन को सबै काण्ड आउँछ यहाँ, रेन अफ टेरर। जब कमिटीमा जहिलेसम्म यो कमिटीमा मैक्सिमिलियन थिए, अब यो 5 सेप्टेम्बर 1793 देखि 28 जुलाई 1794 सम्म रेन अफ टेरर भन्छ, आतंकको काल। यसमा के भयो, आतंकको कालमा 40,000 भन्दा मान्छेहरू एक्जिक्युसन गर्यो, मारियो। यसलाई के गर्यो, घाँटी सिनाले गिलोटिन गरेर मारियो हो। अब मैले भनिसकेँ यो गिलोटिनको बारेमा, अपाटसको बारेमा। यो मैक्सिमिलियन डी रोबस्पायर जेकोभियन द आर्किटेक्ट अफ फ्रेन्च रिभोल्युसन, यो मुख्य योजनाकार, फ्रेन्च रिभोल्युसनको मुख्य योजनाकार पनि भनिन्छ यिनलाई। एन्ड वाज क्रुअल डिक्टेटर, ही ह्याड डोमिनेटेड इन कमिटी अफ पब्लिक सेफ्टी। मैले अघि भनिसकेँ डोमिनेसन थियो भनेर। यिनले के गरे, कसैले कमिटीको बारेमा अलिकति पनि प्रोटेस्ट गर्यो भने त्यसलाई के गरे, मारिहाल्ने है। चर्च कम्प्लिटली यिनले बन्द गरिदिए, चर्च त बन्दै गरिदिए, हाइली रेडिकल। अब के भयो, तानासा अब यो रेडिकलिजम भनेको क्रान्ति गर्ने क्रममा अलिकति यो हाई रेडिकलतिर, बढी क्रान्तितिर गयो। त्यसपछि म्यारी एन्टोनेटलाई पनि के गर्यो, ट्रायल गर्यो, कोर्टमा ट्रायल ल्यायो। त्यसको 2 देशपछि उनलाई पनि दोषी ठहराएर, देशद्रोही ठहराएर उनलाई पनि के गर्यो, त्यही गिलोटिन गरेर घाँटी सिनालाई मारियो। अब त्यसपछि त्यो टाइममा के थियो, स्टार्भेसन ड्यु टु वार डिस्ट्रोइड इकोनोमी, स्टार्भेसन थियो, इकोनोमी पुरै डिस्ट्रोय भयो। अब यहाँ अलिकति मिस्टेक के गर्यो रोबस्पायरले भन्दा, यसले धेरै मान्छे मारे। रोबस्पायरले धेरै कुख्यात हुन्छ नि, राम्रो काम भन्दा नराम्रो कामबाट धेरै ख्याति प्राप्त, धेरै मान्छे मार्यो। मैले अघि नै भनिसकेँ 40,000 भन्दा बढी मान्छे यसको रेन अफ टेररमा मरे है, यसको आतंकको कालमा। त्यो भएर यसलाई आतंकको काल पनि भनियो। अब इन स्पिच, एउटा स्पिचमा है, स्पिच अफ 8 थर्मिडोर भन्ने स्पिचमा चाहिँ यो रोबस्पायरले के भन्यो भन्दा, रोबस्पायरले यो स्पिच दिँदाखेरि उसले के भन्यो, एक्जिस्टेन्स अफ इन्टरनल इनिमिज कन्स्पाइरेटिभ and calumniated with the convention and the governing committees. He refused to name. यसले के भन्यो, देशमा चाहिँ देशद्रोहीहरू भित्रभित्र यो कमिटीहरू चाहिँ देशभित्र चाहिँ यो इनिमिजहरू भित्रै छन्
भनेर भन्यो, तर को भनेर के भन्यो भनेन है। यसले के गर्यो, यसले चाहिँ कुनै खिचडी पकाइरहेछ है भित्रभित्रै भन्ने कुरा के गर्यो, यो सङ्केत दियो। अब यसले खतम पार्छ, यसले बिताउँछ भन्ने कुराले के गर्यो, अब यसले प्लान बनाइरहेछ भन्ने कुरा थाहा भयो नि त। त्यो भएपछि कमिटीभित्रै पनि इन्टरनल मान्छेहरू छन्। अब कमिटी के अरे यो अहिलेको गभर्मेन्टभित्र पनि चाहिँ इनिमी छन्, स्टेटको इनिमी छन्, गभर्मेन्टको इनिमी छन् भनेपछि यसले त्यो सङ्केत दियो। त्यसपछि के गर्यो भन्दा बाई द एन्ड अफ द नेक्स्ट डेमा रोबोस्पायर वाज एक्जिक्युटेड बाई इन द प्यालेस डे रिभोल्युसन। प्यालेस डे रिभोल्युसनमा यसलाई के गर्यो, घाँटी सिनालाई मारियो। अब यसले चाहिँ खतम पार्छ, यो तानासा भएर आउँछ भनेर के गर्यो, कमिटीले बाँकी कमिटीले यसलाई कमिटीबाट बर्खास्त गरेर बाँकी कमिटीको मेम्बरले यसलाई निर्णय गरेर घाँटी सिनालाई यसलाई मारियो है। यहाँ के पनि थियो कारण, धेरै कारणहरू थिए। एज अ रिजल्ट अफ हार्स रुल है, हार्स रुल पनि थियो। मेनी अफ द रिभोल्युसनरी लिडर्स ह्याड एनफ टेरर। अरू लिडरले पनि के गरे, अब डराउन थाले। रिभोल्युसन त भइरहेको थियो, फ्रान्समा रिभोल्युसन भइरहेको थियो। त्यतिखेर सानोतिनो कसैले के कोलाई रिभोल्युसन गरिरहेको थियो, कसैले के कोलाई रिभोल्युसन गरिरहेको थियो। रिभोल्युसन लिडरहरू, अरू लिडरहरू गभर्मेन्टमा अपोजिटमा रहेका मान्छे डराउन थाले। हेन्स दे टर्न अन रोबोस्पायर, एरेस्ट हिम है। रोबोस्पायरलाई एरेस्ट गरियो। त्यसपछि ही एन्ड हिज सपोर्टर, उसको भाइ अगस्टन रोबोस्पायरलाई पनि के गर्यो, घाँटी सिनालाई मारियो। कहिले भन्दा 1794 उनका समर्थक, उनका भाइ र उनलाई है। जेकोबियनलाई के गरियो, ब्यान्ड गर्यो। जेकोबियन विथ ब्यान्ड एन्ड क्लोज, त्यो पार्टी नै क्लोज गरियो, क्लबै क्लोज गरियो। त्यसपछि के आयो, जिरोन्डियन्स आयो। जिरोन्डियन्स पावरमा आयो। जिरोन्डियन्स पावरमा आइसकेपछि बट के भयो, रिभोल्युसन्स फेल्ड टु डेलिभर द इमिडिएट। अब यसले इमिडिएट थमौती दिन सकेन। जिरोन्डियन्सले पावरमा त्यति सम्हाल्न सकेन। जिरोन्डियन्स पनि के गरेन, त्यति टिकेन। त्यसपछि आउँछ डाइरेक्टरी रुल अफ डाइरेक्टरी। रुल अफ डाइरेक्टरीमा के भयो भन्दा, इलेक्सन टु प्लेस। फेरि अब कति इलेक्सन भयो मैले बिर्सकेँ, यहाँ हेर्नुहोस्, इलेक्सन भएको भइछ। फेरि यो इलेक्सन भयो, इलेक्सन टु प्लेस। द डाइरेक्टरी वाज फर्म, 5 मेम्बरको कमिटी बन्यो हो। अब यो कमिटी अफ पब्लिक सेफ्टीलाई केले चाहिँ रिप्लेस गर्यो, डाइरेक्टरी रुलले रिप्लेस गर्यो। 5 मेम्बर अफ कमिटी बन्यो। अब यसमा के भयो, के भन्दा बुर्जुवास अर वेल टु डु क्लास केम इन पावर। अब बुर्जुवास भनेको फ्याक्ट्रीमा काम गर्ने, पढे लेखेका मान्छेहरू, अदालतमा काम गर्ने मान्छेहरू केमा आए, पावरमा आए। मिडल क्लास मान्छेहरू, तिनीहरू पावरमा आए। इम्प्लिमेन्टेड नो प्रोपर्टी नो भोट सिस्टम। ल हेर्नुहोस्, अब हेर्नु, हामीले भन्छौँ नि हाम्रो मान्छेहरू माथि गयो भने हाम्रो सबै कुराहरू सुन्छन्, तर यहाँ के गर्यो भन्दा अब मिडल क्लास फ्यामिली नै माथि गएर के सिस्टम लगाइदियो, जसको नो प्रोपर्टी नो भोट सिस्टम, जसको प्रोपर्टी छैन त्यसले भोट गर्न पाएन, त्यस्तो सिस्टम लगाइदियो है देशको जनता, सिटिजनलाई पनि। भनेपछि त सर्वहारा सिटिजनले त भोट गर्नै पाएन। ल हेर्नु, बाइक्यामरल लेजिस्लेटिभ भयो, अप्पर हाउस र लोवर हाउस बनाइयो। त्यसपछि लेजिस्लेचर बिकम डाइरेक्टरी एज एक्जिक्युटिभ बडी। अब यो डाइरेक्टरी के भयो, एक्जिक्युटिभ बडी भयो है। एक्जिक्युसन गर्ने, लहरू हेर्ने, एक्जिक्युटिभ बडी भयो, लहरू एक्जिक्युट गर्ने, लहरूलाई चाहिँ एक्जिक्युसन भएको छ कि भएको छैन भनेर हेर्ने, त्यो चाहिँ डाइरेक्टली गर्न थाल्यो। त्यसपछि भयो 7 लास्टमा डिस्कस गरौँ, यो कु कसले गर्यो भन्दा नेपोलियन बोनापार्टे। यिनी सैनिक जनरल थिए। यिनी यो सैनिक जनरलले कु गरे। नेपोलियन इन्भेटेड, यसलाई कु अफ 18 ब्रोमायर पनि भनिन्छ। नोभेम्बर 9, 1799 मा नेपोलियन इन्भेडेड इटली एन्ड अस्ट्रिया एन्ड एन्डेड द फर्स्ट कोएलिसन। ड्यू टु हिज भिक्ट्री ही वाज पपुलर थ्रु द फ्रेन्च पपुलेसन एन्ड ओभरथ्रु द डिरेक्टरी। यिनले के गरे, धेरै वारहरू जिताएका थिए। फ्रान्सलाई धेरै वारहरू जिताएका थिए। फ्रान्सले चाहिँ धेरै चाहिँ वारहरू जितेको थियो। अस्ट्रियालाई चाहिँ यिनले ध्वस्तै बनाए, कति जिते, कति लुटेर लिएर आए अस्ट्रियाबाट। इटालीलाई त्यस्तै जिते। रसियालाई त यिनले त घोडै टेकाइदिएका थिए त्यतिखेर। त्यो वारहरू जितेको हुनाले फ्रान्सको जनताहरूको सपोर्ट पाए। त्यसपछि यिनले ब्लडलेस, कसैलाई नमारिकन के गरेका थिए, कु गरेका थिए। डाइरेक्टलाई के गरे, ओभरथ्रु गरेर कु गरेका थिए। त्यसपछि डाइरेक्टलाई ओभरथ्रु गरेपछि यिनले के गरे, फर्म अ कन्सुलेट बनाए। 3 मेम्बरको के गरे, कन्सुलेट बनाए र आफूलाई के गरे, इलेक्ट गरे। हि वाज इलेक्टेड वाज द फर्स्ट कन्सुल है। 3 मेम्बर बनायो, यिनलाई चाहिँ फर्स्ट कन्सुल बनाए कन्सुलेटको। न्यू कन्स्टिट्युसन वाज रेगुलेटेड है। यहाँ पनि चुनाव भयो, फेरि अर्को चुनाव देख्नु हो नि। अब चुनावमा चाहिँ यिनले फर्स्ट कन्सुल भयो, नयाँ कन्स्टिट्युसन बनायो। नयाँ कन्स्टिट्युसनलाई के गर्यो, रेगुलेट, नयाँ कन्स्टिट्युसनलाई रेगुलेट गरियो। अन मे 1804 नेपोलियन प्रोक्लेम हिमसेल्फ एम्पेरर, आफैलाई एम्पेरर प्रोग्राम गरे। अब हिमसेल्फ किन भनिएको भन्दा, अब त्यो पपले लगाइदिनु पर्ने, पपको फादरले लगाइदिनु पर्ने। यिनले पपको फादरको हातबाट चाहिँ
खोसेर आफैले चाहिँ टाउकोमा हालेको हुनाले के भने हिमसेल आफैले चाहिँ के गरेको सम्राट घोषणा गरेको भनेर भनिएको हो। एन्ड जोसेफिनलाई के भने आफ्नो एम्प्रेस बनाए, जोसेफिनलाई यिनको वाइफ थिइन् जोसेफिन, आफ्नो एम्प्रेस बनाए। हिज कोरोनेसन सेरिमनी टुक प्लेस अन डिसेम्बर 2, 1804 डिसेम्बर 2, 1804 मा यिनको कोरोनेसन सेरिमनी अर्गनाइज गरेको थियो। कहाँ भन्दा क्याथेड्रल अफ नोट्रेडाम इन प्यारिस with the incredible splendor and at the considerable expenses, राम्रै खर्च गरेका थिए यिनले। Instead he placed the crown on his one head and then Josephine and crowned Josephine empress। आफूलाई चाहिँ आफैले आफ्नो टाउकोमा क्राउन लगाएर चाहिँ आफूलाई एम्परर घोषणा गरे र त्यसपछि जोसेफिनलाई पनि क्राउन लगाइदिए अनि त्यसपछि जोसेफिनलाई पनि के गरे सम्राज्ञी घोषणा गरे। अब कन्सिक्वेन्स के भयो त फ्रान्स रिभोल्युसनमा के उपलब्धिहरू हासिल भयो, के कन्सिक्वेन्सेस भयो? पहिलो एभोल्युसन एब्सोल्युट मोनार्की टु मिलिट्री डिक्टेटरसिप है, तानाशाहबाट मिलिट्री डिक्टेटरसिपमै आयो, जसरी तानाशाहमै आयो हो। त्यसपछि किनभने नेपोलियन बोनापार्ट त मिलिट्री जनरल थिए, मिलिट्रीकै शासन आयो। मोनार्की रिस्टोर्ड अन 1815 आफ्टर एब्डिक्सन अफ नेपोलियन बोनापार्ट। मोनार्की फेरि बिचमा रिस्टोर भयो है, नेपोलियन बोनापार्टलाई एब्डिक्सन गरिसकेपछि, बर्खास्त गरिसकेपछि यसलाई एक्जाइल गरियो, हेलेना भन्ने चाहिँ सेन्ट हेलेनामा एक्जाइल गर्यो। त्यसपछि फेरि के आयो, मोनार्की आयो। त्यसपछि वुमन फार्मर्स कन्डिसन नट अपलिफ्टेड, वुमन र महिला र किसानहरू तलको मान्छे तलको तलै भए। राइज अफ क्यापिटलिजम आयो। राइज अफ क्यापिटलिजमले के गरायो, धनलाई झन् धनी गराउँदै गयो, गरिबलाई झन् गरिब गराउँदै गयो। साथीहरू क्यापिटलिजमले चाहिँ सोसाइटीलाई, यदि क्यापिटलिजम उग्र रूपमा गयो भने धनी मान्छे धनी भइजान्छ, गरिब मान्छे गरिब भइजान्छ। यो क्यापिटलिजमको बारेमा छुट्टै भिडियो बनाउँछु म कुनै दिन। राइज अफ क्यापिटलिजम भयो। साथीहरू यी थिए फ्रान्स रिभोल्युसनका केही तथ्यहरू र मैले कन्सिक्वेन्स पनि तपाईँले भनिसकेँ के भयो फ्रान्स रिभोल्युसनमा, जनताले के पाए के पाएनन्। तपाईँले पनि रिभोल्युसन भनेको के हो, रिभोल्युसनले के गर्न सक्छ र कस्तो बेलामा रिभोल्युसन गर्नुपर्छ, जनता कसरी भोकै मर्छन्, ट्याक्स बढ्दा के हुँदो रहेछ, जनताले पनि खप्नसम्म खप्छन्, ती कुराहरू तपाईँ आफै इभ्यालुएट गर्नुहोस्, म यो विषयमा केही भन्दिनँ। साथीहरू यो थियो फ्रेन्च रिभोल्युसनको तथ्यहरू। मैले तपाईँलाई मेरो रिसर्चमा आधारित मैले सम्पूर्ण कुराहरू समावेश गरेर फ्रेन्च रिभोल्युसनको एक्सप्लेन गरेँ। अब तपाईँहरू नै भन्नुहोस् फ्रेन्च रिभोल्युसनमा तपाईँहरूले के बुझ्नुभयो। तपाईँहरूले मलाई सिधै तपाईँहरू लागेको मनमा लागेका कुराहरू मलाई इमेलमा पठाउन सक्नुहुन्छ, सज्जनराज.पोखरेल स्पेस छैन @gmail.com मा मलाई आफ्नो क्वेसन पठाउन सक्नुहुन्छ, अथवा कमेन्ट बक्समा गएर कमेन्ट छोड्न पनि सक्नुहुन्छ। यति दिनसम्म मेरो भिडियो हेरिदिनु भयो, थ्याङ्क यू भेरी मच। स्टे सेफ, स्टे ह्याप्पी।